Hello friends, this is Naresh Chaudhary and you are watching Tech Guide Nepal YouTube channel. आजको भिडियोमा म तपाईहरुलाई एक्सेलमा सिटलाई प्रोटेक्ट कसरी गर्ने भन्ने बारेमा बताउन गइराछु। सो यसको लागि यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ एक्सेल सिटलाई ओपन गरिसकेको छु र मैले यहाँ केही डाटाहरु नि इन्सर्ट गरिसकेको छु। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ सिरियल नम्बर देखि लिएर टोटल ट्याक्सेबल अमाउन्ट सम्मको डाटा इन्सर्ट गरिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ कलम ई देखि लिएर एच सम्ममा फर्मुला इन्सर्ट गरिसकेको छु। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मैले D3 लाई E1 सँग मल्टिप्लाई गरिसकेको छु र यहाँ D3 लाई E3 सँग सब्ट्र्याक्ट गरिसकेको छु। त्यसैगरी मैले यहाँ F3 लाई डिभाइड गरेको छु 1.13 लिएर र लास्टमा मैले C3 लाई G3 सँग मल्टिप्लाई गरेको छु र यो बेसिकली भनेको मैले भ्याट बिल क्याल्कुलेट गर्ने एउटा अटोमेटिक फर्मेट बनाएको हो। सो अब यहाँ हेर्न सक्नुहुन्छ जब म यहाँ केही डाटाहरु फिल अप गर्छु यहाँ कलममा अटोमेटिक डाटाहरु एपियर हुनेछ। जस्तै कि म यहाँ मिनरल वाटर लेखेर क्वान्टिटी र रेट हाले भने यहाँ यो कलममा अटोमेटिक डाटा एपियर हुँदैछ किनभने मैले यहाँ पहिले नै फर्मुलाहरु इन्सर्ट गरिसकेको थिए। सो यसपछि अब आउँ मेन कुरामा। अब यहाँ सिटलाई प्रोटेक्ट कसरी गर्ने त र किन गर्ने त। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ फर्मुलाको कलमबाट मिस्टेकली नि कुनै पनि सेललाई डिलिट गरिदिए भने यहाँको जति पनि क्याल्कुलेसनहरु छ सब बिग्रेर जानेछ। सो यो कुराले प्रोटेक्ट गर्नको लागि हामी सिटलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। सो म यहाँ सिम्पली अन्डु गरिदिदै छु। सो सिट प्रोटेक्ट गर्नको लागि हामी यहाँ रिभ्यूमा गएर प्रोटेक्ट सिटलाई क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ प्रोटेक्ट सिटलाई क्लिक गरिसकेपछि यहाँ पासवर्ड टु अनप्रोटेक्ट सिट भनेर देखाइराछ। सो यानी यसको मतलब यदि हामी सिटलाई प्रोटेक्ट गर्यो र फेरि अनप्रोटेक्ट गर्न खोज्यो भने हामीले पासवर्ड हाल्नु पर्ने हुन्छ जुन चाहिँ एउटा सेक्युरिटी फिचर्सले एकदम राम्रो कुरा हो। सो सुरुमा हामी यहाँ हाम्रो पासवर्ड इन्सर्ट गर्छौं। जस्तै कि म यहाँ पासवर्ड हाल्दै छु। पासवर्ड हालिसकेपछि यहाँ तीनटा अप्सनलाई चेक गरी ओके गरी दिनु होला। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तीनटा अप्सन चेक गरेकै छ। सो म यहाँ सिम्पली ओके गरी फेरि पासवर्ड रिइन्टर गरी ओके गरिदिदै छु। सो हामी यहाँ हाम्रो सिटलाई प्रोटेक्ट गरिसकेका छौं। सो अब यहाँ तपाईले केही चेन्जेस गर्न चाहनुहुन्छ भने यहाँ चेन्जेस हुने छैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ म यहाँ कुनै पनि सेलबाट केही डिलिट पनि गर्न खोजे भने यहाँ डिलिट भइरा छैन। तर यहाँ के छ भने यदि तपाई कुनै पनि पार्टिकुलर सेललाई मात्रै प्रोटेक्ट गर्न चाहनुहुन्छ भने यसको लागि तपाईले केही यहाँ चेन्जेस गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ मलाई कलम बी देखि सी र रो 3 देखि 17 सम्मलाई मात्रै चेन्जेस गर्न चाहन्छु भने यानी कुनै पनि पार्टिकुलर सेल मात्रै चेन्ज होस् भन्ने चाहन्छु भने तपाईले सिटलाई अनलक गर्नुपर्ने हुन्छ। यसको लागि तपाई सुरुमा सिटलाई अनप्रोटेक्ट गर्नुपर्ने हुन्छ किनभने हामीले सिटलाई प्रोटेक्ट गरेको थियौं। सो अनप्रोटेक्ट गर्नको लागि यहाँ अनप्रोटेक्टमा क्लिक गरी पासवर्ड हालेर गर्नु होला। सो अब तपाई त्यो पार्टिकुलर सेल जुनमा तपाई चेन्जेस गर्न चाहनुहुन्छ त्यो पार्टिकुलर सेललाई सिलेक्ट गर्नु होला। जस्तै कि म यहाँ गर्दै छु। गरिसकेपछि राइट क्लिक गर्नु होला र यहाँ फर्मेट सेललाई क्लिक गर्नु होला र यहाँ गरिसकेपछि प्रोटेक्सनमा जानु होला र यहाँ लकलाई अनचेक गरी ओके गर्नु होला। यति गरिसकेपछि अब फेरि तपाई रिभ्यूमा क्लिक गरी प्रोटेक्ट सिटलाई क्लिक गरेर पासवर्ड हाली सेभ गर्नु होला। सो यति गरिसकेपछि तपाईको सिट प्रोटेक्ट हुनेछ र जुन सेल तपाईलाई चेन्जेस गर्न मन थियो त्यो सेललाई तपाईले चेन्जेस गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ म यहाँ यो रो र कलममा डाटा इन्सर्ट गर्न सकिरा छु भने यहाँ यो रो र कलममा मैले यो डाटालाई इन्सर्ट गर्न सकिरा छुइन। सो यसरी नै तपाई एक्सेल सिटको पुरै सेललाई लक गर्न सक्नुहुन्छ या त पार्टिकुलर सेललाई नि लक गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै र म आउने दिनमा अरु पनि राम्रो भिडियो लिएर आउने छु र यदि तपाईले यो भिडियो इन्फर्मेटिभ लागेको छ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। सो सी यू इन नेक्स्ट भिडियो टिल देन बाइ एन्ड सी यू सुन।